सर्वप्रथम यहाँहरू सबैमा जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल राजधानी काठमाडौँ नेपालबाट आवाज मार्फत मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन प्रसारण मंगोल भिजन अनलाइन टेलिभिजन मार्फत यहाँहरूको माझमा तरंगित भइरहेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी नामक पुस्तक गत मे 15 देखि आवाज मार्फत यहाँहरूको बीचमा प्रसारण गर्दै आइरहेको थिए। उक्त पुस्तकको तेस्रो भाग आज मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन प्रसारण मंगोल भिजन अनलाइन टेलिभिजन मार्फत यहाँहरूको बीचमा सार्वजनिक गर्न गइरहेको छु। त्यसो त नेपालमा कम्युनिस्ट नै कहाँ छ र? नेपालमा जता मलको उतै ढलको चरित्र भएकोलाई कम्युनिस्ट भन्ने चलन छ। 1990 मा आन्दोलन सफल हुने देखेपछि कंग्रेसको पछि दौड्यो। पञ्चायतकालमा पञ्चे कम्युनिस्ट भएर आफूले काबुमा ल्याउन नसक्ने र मन नपरेकोलाई मराउने काम भयो। त्यसैको शिकार बनेको हो इलामे रत्नकुमार बान्तवा पनि। बहुदल आयो, मन्त्री बन्नुको निम्ति पनि रिले रेस भयो। कंग्रेसलाई धम्काउँदा वा चाकरी गर्दा मन्त्री बन्न सकिन्छ कि दरबारको आशीर्वादमा मन्त्री बन्न सकिन्छ त्यही गरे। संसारमा नै धनी वर्ग राजा र राजपरिवारलाई कम्युनिस्टको नाम नै एलर्जी हुन्छ र घृणा गर्छन्। तर नेपाल यस्तो मुलुक हो जहाँ धनी वर्ग र दरबारलाई कम्युनिस्ट नाम प्यारो लाग्छ। यो नामसित रमाउने गर्छन्। कम्युनिस्ट नामधारी हिन्दूहरूलाई बहुदल भन्दा एकदलीय व्यवस्था र राजा प्यारो छ। मनमोहन अधिकारी प्रधानमन्त्री बनेपछि झण्डालाई कालो बोकाको भोक दिए। राजालाई हनुमानले झैं दण्डवत गरे। यिनै कम्युनिस्ट हुन् मूलवासीलाई आदिवासी बनाउन खोज्ने। कुनै तथाकथित कम्युनिस्ट जनजाति जन्माउने, कुनै कम्युनिस्ट आदिवासी ब्याउने। कम्युनिस्टहरूले नै भाँड भैलो मचाउने र समाजलाई फोर्ने टुक्राउने गर्छन्। राम्रो काम त गर्न जान्दैनन्। कम्युनिस्ट बुझेर सिद्धान्तमा अडेका यिनी गिनेका होलान्। तिनीहरू मार्क्स जस्तै भौतारिएर मंगोल लेनिनले जस्तै टालेको प्यान्ट लगाएर बसेका होलान्। नेपालमा भएको नक्कली कम्युनिस्टले थोरै दिनमा तिनीहरूको कल्पना बाहिरको सम्पत्ति जोरे। 5-7 करोडदेखि अरबपति बने। तैपनि कम्युनिस्टहरू आफूलाई कम्युनिस्ट नभनी बाँच्नै नसक्ने भए। यो देशमा कमलराज, रेग्मी, झलनाथ, खनाल, सुभाष, नेम्बाङ, मोदनाथ, प्रसिद्ध, मैनाली ब्रदर्स, अधिकारी ब्रदर्स, नेपाल ब्रदर्स, खड्ग ओली जस्ता पनि कम्युनिस्ट। तिनीहरू को के थिए? आज के छन्? भीमप्रसाद गौचन जस्तो त नम्बरी कमरेड बनिए होइन बा? मैले कम्युनिस्ट नबुझेको हो कि ठुल्ठुला विद्वानहरूले लेख्न भूल गरेका हुन् कि नेपालमा कम्युनिस्ट भाडिएका हुन्? म त अलमल्लमा परे। कम्युनिस्ट भन्ने पनि छाड्दैनन्, रुखो जनतालाई रुख्याउन पनि छाड्दैनन्, सर्वहाराको नारा दिन पनि छाड्दैनन्, आफू सर्वभरा बन्न पनि पछि पर्दैनन्, भ्रष्टाचार र नैतिकताको डङ पिट्न पनि छाड्दैनन्, भ्रष्टाचार गर्नु र नैतिकता बेच्नु पनि पछाडिदैनन्। हिन्दूवाद पनि कंग्रेसमा भन्दा कम्युनिस्टमा नामधारीमा चर्को छ। आखिर संस्कार न हो। आफू शक्तिमा पुगेपछि जनताको भक्तिलाई फुटबल बनाउन यिनीहरू मात्र कहाँ पछि छन्? आफू घुमे स्वास्नीहरूलाई समेत शक्तिमा पुर्याए, विदेश घुमाए। यति थोरै समयमा करोडौं करोड कहाँबाट आर्जन गर्न सके? मोदनाथ जस्ता क्रान्तिकारी कम्युनिस्ट मन्त्री हुनासाथ 9 महिनाभित्र नै करोडपति बने। बाहुन पढाएर शिलान्यास गर्न पछि परेन। यिनीहरूको गोहीको रङ र गोहीको आँसु त दैवले समेत बुझ्न नसक्ता हुन्। भारे भुरे मान्छेको त के कुरा?
कसैलाई उच्च पदमा पुर्याउँदा कमिसन बर्सने, धम्काउन सक्नेलाई धम्काउने, व्यापार गर्ने, गराउने, पैसा झार्ने, धुन गरिब नेपाली जनता विचार र बुद्धिमा झनै गरिब रहेछन् भन्ने कुरा चुनाव ताका म आफ्नो क्षेत्रमा भोट माग्न गाउँ घुम्दा बुझे। भोट माग्नु नै निस्केपछि के को अप्ठ्यारो र? कंग्रेस र कम्युनिस्ट प्रगतिवादी नभनुन्, कै घर आँगनमा पनि पुगे। तथाकथित कम्युनिस्ट पार्टी सत्तामा छँदा काम नभए पनि नामको कम्युनिस्ट माकपाले गाउँघरमा बाटो बनाउन 3 लाख रुपियाँ छुट्याउने काम गर्यो। यसपछि कंग्रेसले आफ्नो सुपरियरिटी कायम राख्न 3 लाखबाट 5 लाख बनाइदियो। तर कम्युनिस्टहरूले गाउँलेहरूलाई भनिदिए 5 लाख हामीले छुट्याइदिएको हो भनेर। राजनैतिक, आर्थिक र बुद्धिमा गरिब जनताले जताततै भन्ने गरे, हामी त भोट हाम्रै गरिबको सरकार माकपालाई दिन्छौं। हाम्रो माकपा सरकार भएर पो गाउँको बाटोको निम्ति 5 लाख छुट्याइदिए, त्यही पनि यो धोती सरकारले काटिदियो। के थाहा, नेपालको सरकार त राजाको सरकार हो। उसले प्राथमिकतामा राजा, राजपरिवारको उन्नति र सुरक्षाको निम्ति दिनुपर्छ भनेर। राजाको सरकार श्री 5 को सरकार नभएको भए राजाको भतिजा भान्जाले रक्सी धोक्दै गरिब नेपाली जनतालाई किरा फट्याङ्ग्रा जस्तै मार्दै हिँड्नु कहाँ पाउँथ्यो? राजादेखि लिएर राजासँग सम्बन्धितलाई घिउ भात, रक्सी मासुमा मोज गर्ने ठूलो धनराशि र सुनको असर्फी किन पो पहिले छुट्याइदिनु पर्थ्यो? राजपरिवारहरूसँग सम्बन्धितहरूले किन बैंक ठग्न पाउँथे? यहाँ त जनता होइन प्रजा छन्। कंग्रेस कम्युनिस्टको होइन, राजाको सरकार छ। राजाको सरकार बन्छ जबसम्म राजा राख्ने काम गरिन्छ। बाहुन छेत्रीले ठर्रा खाए पनि अमृत बने जस्तो र मंगोलले रक्सी छुँदै नछोए पनि मतवाली भन्ने जस्तो राजपरिवारले जति ठूलो अपराध गरे पनि त्यो अपराध होइन, वरदान बन्छ। बोलिदिए गोली खान्छ कि जेलमा जाकिन्छ। चुनावकै दौरानमा माकपाका समर्थकहरूले मेरो चुनाव चिन्ह भाले भएकोले भन्ने गर्थे, कट कट कोट्यास कोट्यास कुकुरी कहाँ काटेर खा खोइ खुकुरी यताले भनेर हेप्थे। म पनि ठट्टा गरेर भनिदिन्थे, मंगोल भाले भनेको काटेर खाने भाले होइन, सुतेकालाई बेउझाउने विकासे भाले हो, पूजा गर्नुपर्ने भाले हो, मंगोलको कुल देवताको भाले हो। एक दिन यो मंगोल भाले मुलुकभर बासी दिनेछ। कुम्भकर्ण जस्तै निधाएको मूलवासी मंगोललाई बेउझाइदिनेछ, मान्छे जस्तो बाँच्न सिकाइदिनेछ। कम्युनिस्ट नामधारी कम्युनिस्ट समर्थकहरूले, त्यसमा पनि आफन्त जस्तो लाग्नेहरूले मालिकको हुकुम बमोजिम हनुमान बनेर मंगोल नेशनल अर्गनाइजेसनलाई सुरुदेखि नै जार ठान्यो। जस्तो कम्युनिस्टको निम्ति कंग्रेस र कंग्रेसको निम्ति कम्युनिस्ट एकदलीय बहुदलको जार जस्तै ठहरिन्छ। मैले माथि भनेको छु नेपालमा कम्युनिस्ट छैन भनेर, तर गेरुवा वस्त्र लगाएर रुद्राक्षको मालाले सिंगारिएर लामो लामो चन्दनी टीकामा ठाटिएर कमण्डलु र त्रिशूल लिएर हिँडेको व्यक्तिलाई जो कसैले पनि पहिलो जमटमा साधु वा जोगी नै ठान्छ। नेपाली राजनीतिमा अदेखा सच्चाईको पहिलो संस्करण 1985 मा भूमिगत रूपमा छापियो, भूमिगत रूपमा नै बेचियो। दोस्रो पल्ट 1988 मा पनि भूमिगत रूपमा नै छापिएर बेचियो। यो पुस्तक कसैले पनि उज्यालोमा उदाङ्गो पारेर पढ्ने साहस गरेन। काठमाडौँमा यो पुस्तक एक रात पढ्न रु 500 सम्म तिरे। ब्रुनैमा यो पुस्तक 2300 सम्म बिक्यो, जबकि यसको मोल मात्र नेपाली रुपैयाँ 20 थियो। नेपाली राजनीतिमा अदेखा सचाइ पढेपछि कति अपरिचितहरूले फोनबाट सम्पर्क स्थापित गरे, परिचय गरे, यतिसम्म कि कति त लेखकको अनुहार मात्र हेर्न पनि आए। दार्जिलिङमा यो पुस्तक 1500 भारूसम्म बिक्यो, जबकि यसको मोल भारतीय रुपैयाँ 15 मात्र थियो।
सिक्किममा भण्डारीलाई तह लगाई चामलिङलाई मुख्यमन्त्री बनाउने काममा सघाउ पुर्यायो। भण्डारी अनाहाकमा नै पड्के। बमके जताततै पुस्तक देखाउँदै मलाई सरापे। सिक्किमे जनतालाई त्यो पुस्तक नपढ्न अनुरोध गरे, धम्की दिए, तर सिक्किमे जनताले त्यो पुस्तक खोजी खोजी पढ्न थाले। त्यो पुस्तक सिक्किममा पनि नेपालमा जस्तै प्रतिबन्ध थियो। वास्तवमा त्यो पुस्तकमा भण्डारीको विरोधमा भ र सिक्किमको विषयमा स पनि लेखिएको थिएन। त्यस्ताका नेपाली भन्सारका कर्मचारीहरू भन्ने गर्थे, भन्सारमा सुन तस्करी भएर भारततर्फ छिरोस्, गोपाल गुरुङको नेपाली राजनीतिमा अदेखा सच्चाई किताब छिर्न पाउने छैन। एकपल्ट एकजना उपल्लो तहको बाहुन कर्मचारीले तल्लो तहको मंगोल कर्मचारीलाई भन्सार अफिसको कुनामा राखिएको एक बोरा माल देखाउँदै भनेछ, त्यो बोरा कसैलाई छुन नदिनु। मंगोल कर्मचारीको मनमा खुलदुली जागेछ। हाकिम नहुँदा यसो खोलेको त त्यही पुस्तक। एउटा सुटुक्क निकालेर घरमा लगेर पढ्दा त त्यस्ताका पो बम पड्केछ। नेपालका बाहुन छेत्रीको कर्तुतको विषयमा लेखिएकोले भण्डारीलाई पनि छेत्री भएको नाताले चित्त दुखेको, रिस उठेको रहेछ। अपितु नेपालभित्र चाहिँ बाहुन छेत्री त बाहुन छेत्री नै भयो, मंगोलहरूले पनि मलाई नै धम्क्याउने, गाली गर्ने, खिसीट्युरी गर्ने, अनाहाको प्रश्न गर्ने गरे। पञ्चायतकालमा यो पुस्तक पढेपछि रामचन्द्र पौड्यालले र जयप्रकाश गुप्ताले मलाई प्रवासी, विदेशी भनेर साम्प्रदायिक र विखण्डनवादी पनि भने। जेलमा नै सडाउनु पर्छ भनेर लेखे। तर गहिराईमा गएर हेरे विदेशी र साम्प्रदायिक तत्त्व तिनै हुन्। यस्ता विदेशी साम्प्रदायिकताको परिभाषा नै नजान्ने साम्प्रदायिक विदेशी साम्राज्यवादी काठेहरूले नै यो देश हाकेको हुनाले यो देशलाई कंगाल बनाएका हुन्। यो हाम्रो दुर्भाग्य हो। म गुरुङ हुँ। विश्वका कुनै पनि कुनामा जन्मे पनि नेपाल मेरो पनि हो। मेरो पुर्खालाई आफ्नो मुलुकबाट लखेट्ने यिनै साम्राज्यवादी सामन्ती तत्त्वका पुर्खाहरू हुन्। रामचन्द्र पौड्याल र जयप्रकाश गुप्ता फिजीका अबदस्त प्रधानमन्त्री चौधरी जस्तै भारतीय हुन्। रामचन्द्र पौड्याल त झनै भगौडे शरणार्थी पुत्र हुन्। मंगोल नेशनल अर्गनाइजेसनका कार्यकर्ताहरूलाई इलामको जसबिरेमा राति घर घेरेर गर्दनमाथि खुकुरी तेर्साएर त मंगोल भुइनस्, लु तेरो मंगोलको इतिहास भन्, लु तेरो मंगोलको गीत गा भन्नेहरू, जितपुरमा मेरो कार्यक्रममा हुलदंगा गर्ने योजना बनाउनेहरू, कतै फेकिदे यो मंगोलको माइक भन्नेहरू, धुलाबारीमा एमएनओको झण्डा काट्ने र बाहुनडाँगीमा आक्रमण गर्नेहरू, तिनै आफूलाई नचिनेर कम्युनिस्टको अर्थ नबुझेर मंगोल नाम नै काउसो हुन गएका मंगोलहरू नै थिए। तिनीहरू मात्र हतियार बनेका थिए। अब यिनीहरूले मंगोल हुन् भनेर बुझ्न थालेका छन्। त्यस्ताका ती गरीबको सरकारको सपना देखेर आफ्नो गरिबीपन हटेर धनी होइने सपना सोचेर घमाइलो आशा बोकेर हतियार र डण्डा बोकी हिन्दू आर्य नेताको हनुमान बनेर मंगोलले मंगोलमाथि नै आक्रमण गर्ने काम कंग्रेस र कम्युनिस्ट र पञ्चको नाममा टाउको फोराफोर गर्ने, काटाकाट र मारामार गर्ने, जेल पर्ने र नेल भोग्ने, टाट पल्टने काम हिन्दू आर्य मालिककै अरन खटनमा गर्ने गर्थे। र आज पनि कतिपय ठाउँमा त्यो क्रम जारी नै छ, तर अलि मत्थर भएको छ। गरिबीले गर्दा अलिकति पैसाको लोभमा वा राँगाको मासु र एक ट्वाक रक्सीमा आफ्नो अस्तित्वलाई चिहानमा हाल्ने काम आज पनि जारी छ। यो 30 वर्षे पञ्चे शासनको मण्डले चरित्र हो। नेपालमा आज पनि अहिन्दो मूलवासी मंगोल मास्ने बृहत नेटवर्क तयार पारिँदैछ। पञ्चायतकालमा मन नपरेको रिसिबी बोकेको जाली झेली षड्यन्त्रकारीले सरकारी प्रहरी प्रशासनसँग मिलेर अन्तर्राष्ट्रिय तत्त्व भनी पोल जोस गरी मार्ने मराउने काम सजिलैसँग गर्थे। 2 अक्षरको भरमा ज्यान जान्थ्यो, जेल पर्थ्यो, शरीरमा डण्डा बज्रन्थ्यो। अब त्यो रोग माओवादीमा पनि सरेको पाइन्छ।
म माओवादी हुँ भनेर आफ्नो मन नपरेको मान्छेलाई बिल्ली बाठ बनाउन परे वा मराउन परे माओवादीमा उजुरी दिए पुग्छ। माओवादीको बिल्ला बेरेकाहरू आएर पक्राउ गरी कारबाही गरिहाल्छ। माओवादीको आँखामा माओवादी मात्रै निर्दोष, अरू सबै दोषी ठहरिन्छ। यसको ज्वलन्त उदाहरण दोलखा जिल्ला एमएनओको जिल्ला अध्यक्ष गैरी मोदीको जलन्धर पाखरिन उसलाई त्यहाँका केही अपराधिक स्वभावकाले माओवादी भएर उजुरी हाल्यो। अब उसलाई मुण्डन गरी कालो मोसो दली जुत्ताको माला भिराइदिएर 4 वर्षको निम्ति माओवादी जन अदालतले गाउँ निकाला गरिदियो। उसको घरमा 2 जना उमेर ढल्केका 80 नागेका आमाहरू मात्र छन्। एकताका जलन्धर घर पुगेको खबर गाउँमा फैलियो। माओवादीहरू हात हतियार सहित समात्न घर घेर्न पुगे। राति भएपछि घरमा छ्यापछ्याप्ती उनको खोजी भयो। नभेटेपछि फर्के। यिनीहरूलाई रातभर आगो ताप्ने दाउरा र ओड्ने ओछ्यानको बन्दोबस्त गरिदिनु पर्ने, भोज खाएर मोज गर्ने, भोजन बन्दोबस्त गरिदिनु पर्ने काम गाउँलेको हो। तर हाम्रो मूलवासी मंगोलको घैँटोमा घाम सजिलै लाग्ने जस्तो देखिन्न, किनभने तिनीहरूको संस्कार नै सस्तोमा बिकेर सस्तो कुरा गर्ने करिया जस्तो मात्र बनिसकेको छ। एकपल्ट म इलामको देउराली पुगे। त्यसै रात म बास बसेको घरमा घर मालिककै सुँगुर चोरिदियो। इलामकै मंगोल समर्थक लिम्बूको धान भकारीमा आगो लगाइदियो। इलाममा म बसेको होटलमा एकजनालाई रक्सी धोकाएर मसँग न्यु खोज्न पठाइयो। झापाको पृथ्वीनगरको आमसभामा जाँदा म बसेको घरमा आई न्यु खोज्ने, फर्किँदा बसभित्र नै आक्रमण गर्न खोज्ने कुनै न कुनै रूपमा माकपासँग सम्बन्धित मंगोल अनुहारकै थिए। विगतको धम्कीकै सम्झना गर्दा चिया कमानका मजदुरहरूमाथि भएको अन्यायको विषयमा आवाज उठाउँदा र धरान घोपा क्याम्पमा ब्रिटिसहरूबाट भएको अन्यायप्रति समाचार छपाउँदा नोकरी चढ गरिदिएको। झापा गौरीगंज स्कुलको सञ्चालक समितिको सदस्य हलुवाईहरूलाई नमस्कार नगर्दा र त्यहाँको शिव मन्दिरको पुजारीको चर्ती कलाप्रति विरोध गर्दा सहनु परेको भुक्तमान र स्कुलको शिक्षक जागिर छोड्नु परेको सम्झना हुन्छ। पञ्चे शासनको बेला न्युलाइटमा हिन्दू राष्ट्रको विरोधको सम्पादकीय विषयलाई लिएर दाङका देवबहादुर केसीले हाउसलाई म प्रति कारवाही गर्नुपर्ने माग गरेको, होटलहरूमा गोरुको मासु चलाउनु पाउनु पर्ने समाचार लेख्दा पूर्ण प्रसाद बाहुन झोकिएर धम्की दिएको, टेलिफोनबाट धम्कीहरू आउन थालेको सम्झना हुन्छ। एमएनओको आवाजहरू विषय लिएर एयरपोर्टमा काम गर्ने एकजना बाहुनले एउटै चक्कुले मलाई सिध्याइदिने कुरा तिनीहरूको रक्सी पार्टीमा गरेको र गत वर्षको मार्चमा एकजना प्रहरी इन्सपेक्टरको झुटो नामले डीएसपी कार्यालयमा उपस्थिति हुने अर्डर फोनबाट गरेको थियो। कारण सोद्धा हामी मंगोल हिन्दू होइनौं भन्ने पर्चा बाँडेको आरोप लगाइएको थियो। घटनाक्रममा 1974 को मार्चतिर गान्तोकको होटल डेन्जोङमा राति आक्रमण गर्ने योजनामा एकजना अर्को बेड लिएर बसेको थाहा पाएपछि राति 11:30 होटल कोठा बदल्नु परेको। सिङतामको कवि गोष्ठीमा त्यस्तै षड्यन्त्र भएको थाहा पाएपछि उपस्थिति नभएको। त्यसै सालको अन्त्यतिर सिङताममा म चढेको गाडीलाई सीआरपीले राइफल सहित घेरा हाली मलाई विभिन्न प्रश्नहरू गरी बिहानदेखि साँझसम्म रोकी लापत्ता गर्ने योजना बनाएको। तर साँझमा त्यस ताकाका मुख्यमन्त्री एलडी काजीको सहयोगले मात्र सीआरपीले छाडेको सम्झना हुन्छ। यस्तै धम्कीहरूकै क्रममा 1990 जेल मुक्त भएपछि मेरो गान्तोक जाने प्रोग्राम थाहा पाएर म सिलगढी छँदा नै पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले रम्फूमा गुण्डाहरू तैनाथ गरेको कुरा जानकारीमा आएपछि मैले आफ्नो प्रोग्राम बदल्नु परेथ्यो। नरबहादुर भण्डारी छोग्यालको दयामा शिक्षक भएर बाँच्न पर्दा सानो मकलमा आगो तापेर भण्डारीको भाडाको कोठामा गफ गरेको आलै छ।
पद र पैसाले मान्छेलाई कति बैगुनी र पाखण्डी बनाउँदो रहेछ भन्ने ज्वलन्त उदाहरण मैले भण्डारी र पवन चामलिङबाट पाएको छु। सिक्किममा पवन चामलिङ जसलाई भण्डारीले पानी खेदो गरेर सताउँदा मका आशीर्वाद माग्न आउने गर्थ्यो, जसलाई मैले अत्यन्त अप्ठ्यारोमा पनि बचाएँ। त्यस मानिसको सही रूप ऊ सत्तामा पुगेपछि मात्र थाहा पाए। त्यस्तै सम्झना सिक्किमे युवा नेता भरत बस्नेतको पनि याद गर्छु। म दक्षिण सिक्किममा छँदा उसले मलाई सिक्किमे बासिन्दालाई टुक्रा टुक्रा पारेको आरोप लगाउँदै मलाई दक्षिण सिक्किमबाट आउट गर्न र सिक्किममा पस्नु नै नदिनुको निम्ति गभर्नरलाई लेखेर पठाएको थियो। नाम्चीको चन्द्र खालिङले मलाई झुक्क्याएर लगेको मेरो सिक्किम र नेपालमा नामक हजारौं प्रति पुस्तक जलाएर नष्ट गरिदिएको थियो। धन्य छ यस्ता नेताहरूलाई अहमता अहंकारको तुजुक पनि यस्तो हुँदो रहेछ। 1988 मा मलाई पक्रेर डीएसपी अफिस हनुमान ढोकामा पुर्याइयो। एउटा सानो कोठामा 38 जनाको भिडमा मलाई हुत्याइदियो। त्यस कोठामा ढल्कनु सक्ने ठाउँ पनि नभएकोले कुक्रुक्क परेर झुल्दै रात बिताउनु परेको थियो। भोलिपल्टको दिन 6 घण्टे लामो प्रश्न गर्ने क्रममा डीएसपी थापा छेत्रीले डेस्कमा मुड्की ठटाउँदै धम्की दिने गर्थ्यो र भने, सब इन्सपेक्टर बाहुन र सरकारी क्षेत्रीय वकिलले म जस्तो फुच्चेलाई त्यस कोठाभित्र जे पनि गर्न सक्ने धम्की बारम्बार दिने गर्थे। यस समय नेपालको राजनीतिमा शक्तिको निम्ति बाहुन क्षेत्रीको द्वन्द्व स्पष्टसँग देखिएको र चर्किएको छ। पञ्चायतकालमा पनि यो द्वन्द्व थियो। पञ्चायत व्यवस्था नेपालमा चन्द्र शमशेरको थालनी हो। एक दलीय पञ्चे शासनले हामीलाई 30 वर्षपछि धकेलिदिएको छ। आजसम्मको मन्त्रीमण्डलको गठन राममणि दीक्षितकै दुष्ट उपदेश अनुसार भएको छ। शक्तिको निम्ति बाहुन क्षेत्रीको द्वन्द्व परम्परादेखिकै हो। जब ककसियस पहाडबाट आएका आर्यहरू अर्थात् अहिले हामीले चिन्ने हिन्दू आर्य बाहुनहरूको भारत भूमिमा शक्ति जम्न थाल्यो, कुनै न कुनै रूपमा वर्णभेदी नीतिमा मलजल हुने क्रम थालियो। यो आज पनि जंगली काँडा जस्तै छ। र भारतमा राजा छेत्रीको शासन सम्पूर्ण रूपले चकनाचुर भएको छ भने नेपालमा मास्नु पर्ने राजतन्त्र रहेको छ। राजतन्त्र नौखिलिनुको कारण प्रजाहरू पशु जस्तै भएर पशुपतिनाथलाई वरदान माग्ने भएका कारण पनि हो। यसो हेर्दा नेपालीहरू पशु, उनीहरूका पति राजा र नाथ शिवलिङ्ग। मान्छेलाई पशु बनाउन सके तानाशाह बलवान बन्छ र शासन गर्न सजिलो हुन्छ। तर अब संसार विभिन्न साधन युक्त भएकोले साँगुरिएको छ। त्यसो हुन सक्दैन। नेपालमा यो राजालाई नै अन्तिम राजा बनाउनु पर्छ। नेपाल विश्वकै एक्लो र आखिरी हिन्दू राष्ट्रको अन्त हुनु नितान्त खाँचो पनि छ। नेपालका राजा भनेको अल्पसंख्यक हिन्दूहरूको मात्र राजा हुन्। चीनमा बहुसंख्यक हानलाई दबाएर राख्यो। माओले बिउजाइदिए, शासन गरे। आज बहुसंख्यक हानहरू शक्तिमा छन्। चीन प्रगति पथमा लम्किएको छ। अफिम खुवाएर लट्ठाइदिएका र सुताइदिएका मूलवासी हान मंगोलहरू बिउजे। इतिहासले बिर्साइदिएको र साम्राज्यवादीहरूले खोसिदिएका माटोहरू एकपछि अर्को र अर्कोपछि अर्को गर्दै फिर्ता भएको छ भने नेपालमा त मूलवासी मंगोलहरूलाई मदले मात्र मताइदिएको हो। यहाँका मूलवासी मंगोलहरू साँच्चै बिउजेको खण्डमा यो शक्तिलाई थाम्न र दबाउन सक्ने अर्को शक्ति नेपालमा छैन। मैले माथि पश्चिमेली गुरुङ मगरले अझ 15-20 वर्षसम्म नेपालमा शासन गर्ने कल्पना पनि गर्न सक्दैनन् भनेर लेखेको छु।
पश्चिमे मगरहरूले भर्खर भर्खर मगरहरू पनि बुद्धिस्ट रहेछन्, हिन्दूमा पनि कुकुर अथवा शूद्र तहमा राखेको रहेछ भन्ने सोच्ला जस्तो देखिएको छ। मैले नेपालका समस्त मूलवासी मंगोल बुद्धिस्ट थिए र हुन् भनेर खुल्ला रूपमा बोल्दै र लेख्दै आएको 1979 देखि आएको भए पनि सन् 2001 देखि मगरहरू बुद्ध धर्मावलम्बी भएको विश्वास गर्न थाले। तर कतिपय चाहिँ हामी हिन्दू नै हौ, शूद्र अथवा कुकुर नै हौ, जनजाति अति शूद्र कुकुर भन्दा पनि तलको पनि हो भन्नेमा गर्व गर्छन्। आज नेपालमा एउटा जमात देखियो। त्यो जमात जनजाति फिरिङ्गेको हो। यो दरबारिया खम्बा हो। यो दरबारिया फेरीवाला हो। पैसा पाए जे पनि बनिने, बोल्ने, जसको पछि पनि दगुर्ने जमात हो। किनकि यिनीहरू अस्तित्वविहीन प्राणी मूलवासीको अस्तित्वमाथि रजाई गर्ने जत्था हुन्। अर्को कुरा, जनजाति भनेर हिन्दू समाजको अछुत जाति अति शूद्र पैसा पाइने भएकोले जनजाति पनि भन्ने, आफूहरूलाई बुद्धिस्ट पनि भन्ने गर्छन्। मूलवासी मंगोलको अस्तित्वलाई तिनीहरूको हातमा राजनैतिक शक्ति भएकोले साम्राज्यवादीहरूले ठूलो चुनौती दिएका छन् र यसमा हड्डीका लोभीहरू टोक्ने हतियार बनेका छन्। तर जित सत्यकै हुन्छ। जलसिंह ढुङ्गालाई जति नै पालिस गरे पनि हीरा हुन सक्दैन। चाँदीलाई सेतो सुनसँग छासमिस गरेर राखे पनि कसी लगाउन जान्ने र झुकिँदैनन् र पित्तल जति नै पहेँलो भए पनि सुन बन्दैन। यो अकाट्य सत्य हो। मैले अस्तित्वको खोज गरेँ, बोले, पुस्तक लेखे। साम्राज्यवादी शक्तिले मलाई जेल नेल दियो। मैले मूलवासी भने, लेखे। साम्राज्यवादीहरूले तिनीहरूको अरौटे भरौटे धुपौरेहरूद्वारा पद र पैसाको लोभ देखाएर आदिवासी आप्रवासी भनेर लेख्न बोल्न लगाए। जनजाति बन्जराको पार्टी खोल्न लगाए। एक दलीय फर्काउने दीर्घकालीन सपना बोकेर जनजाति जनमुक्ति पार्टी खोले, मलाई गाली गरे। तर 3 वर्षमा नै अस्तायो तिनीहरूको। विधान झण्डा पार्टीको नाम अस्तित्वविहीन र जनमुक्ति जनजाति फिरिङ्गे आदिवासी एक भएर तङ्ग्रिन कोसिस गरे। पैसाको बलमा, मालिकको करमा मूलवासी मंगोललाई अर्को आक्रमण गर्ने हेतुले, तर तिनीहरू नै बजारिए, थचारिए, फ्याँक भएर फुटे। अब त अवशेष मात्र बाँकी छ। मैले मंगोल नेशनल अर्गनाइजेसन 1 जनवरी 1989 मा जेलभित्र खोले। बहुदलले 1990 मा घर घरमा पार्टी ल्यायो, बर्खे पार्टी आयो। एमएस थापा मगरले मालिक रिझाउने सुरमा मंगोल भनेको षड्यन्त्रकारी, साम्प्रदायिक र नेपालमा मंगोलको अस्तित्व आर्यमा विलिन हुन्छ भनेर पार्टी विधानमा लेख्ने काम गर्यो। तर उही एमएस थापा मगरले 3 वर्षपछि नै एउटा पुस्तक लेखेर जताततै मंगोलको कुरा लेखे। मगरहरू पनि मंगोल भएको पुष्टि गरे। मगरहरू पक्का बुद्धिस्ट भएको सामग्री जुटाए। आफ्नो पुस्तकको ढकनमा नै बुद्धको तस्बिर र ज्योति छापे। बुद्ध मंगोल थिए भन्ने बुझिन्छ भनेर लेखे। जुन कुरो मैले 1979 देखि नै खुल्ला रूपमा बोल्दै र लेख्दै आएको थिएँ। यसको निम्ति संघर्ष गर्दै आएको छु। मैले आफ्नो पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइको पहिलो प्रकाशनदेखि नै लेख्दै आएको हो। तर मेरो प्रकाशन र सम्पादनको न्यूलाइट साप्ताहिक र थन्डरबोल्टमा त त्योभन्दा निकै वर्ष अघिदेखि नै लेख्दै आएको हो। एक दल कि बहुदलको मत संग्रहदेखि नै मैले बहुदलको पक्ष लिएर लेख्दै र बोल्दै आएको हो। हिन्दू साम्राज्यवादीहरूको प्रभुत्व नेपालमा जम्न अघिसम्म नेपालका सबै मंगोलहरू बुद्धिस्ट नै थिए।
राई, लिम्बू, सुनुवार, मगर, थारू, दनुवारहरू पनि बुद्धिस्ट हुन्। सबै थरी नेवार पनि बुद्धिस्ट नै थिए, तर हिन्दू शासकहरूले काठमाडौँका नेवारहरूलाई क्रूरतापूर्वक दमन गरेका कारण कतिपय हिन्दू भए, बुद्ध धर्ममा विकृति ल्याए। त्यो क्रम आज पनि जारी नै छ। त्यसको प्रमुख भूमिका धर्मोदय सभाका केही हर्ताकर्ताहरूले निभाइरहेका छन्। हिन्दूहरूले गोरु, गाई, आफ्ना आमा बाबुको मासु खाँदैनन्, बुद्धिस्टले खान्छन्। लिम्बूहरूलाई गौवध नगर्नु भनेर रोक लगाउने रणबहादुर शाह हो। पश्चिमी बेग पहाडी क्षेत्रका मगरहरू आज पनि गोरु खान्छन्। खम्बु लाप्चा भाषा हो। लाप्चा भाषामा खम्बुको अर्थ बिजुवा हो। मूलवासी अहिन्दू मंगोललाई अस्तित्वविहीन बनाउने क्रममा आज पनि तथाकथित नेपालको संविधान बनिएको बाहुन छेत्रीको दरबारिया, कंग्रेस र कम्युनिस्टको त्रिपक्षीय सम्झौता पत्रदेखि नै थालिएको छ, लादिएको छ। यो त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गर्नेहरूमा 2वटा बाहुन नेतृत्वका पार्टीबाट बाहुनहरूलाई योग प्रसाद उपाध्याय असमबाट नेपाल भित्रेका र निलाम्बर आचार्य थिए। छेत्रीको तर्फबाट दरबार चाहिँ डाक्टर केशरजङ रायमाझी थिए। हिन्दू राष्ट्र हुनै पर्ने र राख्नै पर्नेमा कंग्रेसका कृष्ण प्रसाद भट्टराई, योग प्रसाद उपाध्याय र यसै ट्रेडमार्कका केही बाहुन घुँडा धसेर लागेका थिए भने तथाकथित कम्युनिस्टका मनमोहन अधिकारी, उनका भाइ भरतमोहन अधिकारी, निलाम्बर आचार्य लगायत यसै मार्काका बाहुनहरू जुटेका थिए। विरोध गर्नेमा 2 जना नेवार थिए, डाक्टर द्वारिका प्रसाद श्रेष्ठ र मार्शल जुलुम साक्य। यसैले पनि स्पष्ट गर्छ वर्णभेदी साम्राज्यवादीको नियत। हिन्दू राष्ट्र राख्नु पर्नेमा दबाब दिन सैनिक प्रतिनिधि मण्डल पनि पुगेको चर्चा छ। यो मर्म सबै पार्टीमा विभक्त मूलवासी अहिन्दू मंगोलले बुझ्ने कोसिस गर्नु नितान्त आवश्यक छ। अब त मूलवासी मंगोलको आवाज इन्डिया, जर्मनी, अमेरिकाका पत्र पत्रिकामा पनि देखिन थालेको छ र अमेरिकाबाट वेबसाइटमा पनि आउन थालेको छ। त्यसमा मेरो तस्बिर सहित आजसम्म मैले लेखेको सबै सामग्री र एमएनओको विषयमा पनि संकलित छ। त्यसबाहेक नेपालमा मंगोल नेशनल अर्गनाइजेसनलाई साम्राज्यवादी वर्णभेदी हिन्दू आर्यहरूले दर्ता नदिएको भए तापनि एउटी अमेरिकी युवती सुजन हेगनले एमएनओको विषयमा पीएचडी डक्टरेट गरेकी छिन्। त्यति मात्र होइन, मूलवासी भनेको जनजाति बन्जरा होइन रहेछ भनेर विश्वकै मूलवासी र संयुक्त राष्ट्रसंघ जेनेभा कार्यालय र विश्वका अरू मूलवासीहरूले बुझ्न थालेका छन्। त्यसैकारण जेनेभा, युनेस्को, नेदरल्यान्ड, दक्षिण अफ्रिकाका मूलवासीहरूको निम्तो मंगोल नेशनल अर्गनाइजेसनलाई आउन थालेको छ। 1980 मा मैले बोटोलको एउटा भाषणमा थारूहरू मंगोल हुन्, बुद्धिस्ट हुन् भनेर बोल्दा बाहुन छेत्रीलाई गोड लगैछे खुट्टामा परे भनेर कुरा गर्ने थारूहरूलाई सपना जस्तै लागेको थियो। झन् बुद्ध सिधा थारू हुन् भन्दा अर्को 3 छक परेका थिए र मलाई केही थारूहरूले प्रश्न पनि गरेका थिए। मैले 1984 मा मेरो सम्पादन र प्रकाशनमा प्रकाशित हुने न्यूलाइट वर्ष 15 अंक 19 मे 17 को बुद्ध र नेपाल शीर्षकको सम्पादकीयमा बुद्धलाई देश निकाला गरिएको थियो, उनी मंगोल थारू थिए भनेर लेखेको थिएँ। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी पुस्तक यहाँहरूको बीचमा तेस्रो भाग पुस्तकको 15औं पेजमा अन्त्य गर्न चाहन्छु। भोलि पुनः उक्त पुस्तकको चौथो भाग पुस्तकको 15औं पेजको अन्तिम हरफबाट सुरुवात गर्ने बाचा गर्दै आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु।